अन्ततः कालापानी क्षेत्रमा नेपाली सेनाको ब्यारेक राख्ने सरकारको यस्तो निर्णय। कालापानी, लिपुलेख र लिङ्प्याधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो नेपाली सेनाले यसरी रोक्यो। नेपाली सेना आफैमा एक्सनमा उत्रियो। छिटोभन्दा छिटो कालापानी क्षेत्र पुग्ने गरी पिच बाटोले निर्माण गर्ने नेपाली सेनाको भनाइ। भारतीय पक्षलाई कसरी पछि हक्कल्नुपर्छ, नेपाली सेनाले दियो यस्तो अठोट। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, आज यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालको कालापानी क्षेत्रबाट भारतीय फौज हटाएर नेपाली सेनाले राख्ने तयारी सरकारले गरिरहेको छ। यस विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर हेरिसकेपछि सारा नेपालीसम्म पुर्याउनका लागि जति सक्दो सेयर गर्न भन्न नबिर्सिनुहोला। र नेपाली सेना कालापानी पठाउनुपर्छ भनेले यस लेख्नुहोला, ठिकै छ नपठाए पनि हुन्छ भनेले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बसेको बैठकले सीमा सम्बन्धी विषयमा छलफल गर्न सरकारहरूलाई बोलाइएको थियो, जसमा विभिन्न दलका सांसददेखि गृहमन्त्री समेत उपस्थित भएका थिए। छलफलको क्रममा सांसदहरूले भारतले नेपाली भूमि समेत समेटेर आफ्नो देशको नयाँ नक्सा जारी गरेकोमा नेपाली सेना चुप लागेर नबस्ने नेपाली सेनाको भनाइ थियो। छलफलका क्रममा सांसदहरूले भारतको भूमि समेत समेटेर आफ्नो देशको नक्सामा सार्वजनिक गरेको तर नेपाली पक्षले आफ्नो भूमि रक्षाका लागि उपयुक्त पहल गर्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका थिए। छलफलमा सत्तारूढ दलकै सांसद भिन रावल र अग्निप्रसाद सापकोटाले प्राप्त प्रमाणको आधारमा नेपाली भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गर्न केले रोक्यो भन्दै सरकारहरूलाई प्रश्न समेत गरेका हुन्। जवाफमा गृहमन्त्रीले आफ्नो भूमि फिर्ता लिन अनुकूल वातावरण भएको र सरकारले पहल गरिरहेको बताउनु भएको छ। उहाँले सीमा नजिक सशस्त्र प्रहरी बल राख्न नसकिएको भन्दै उनीहरूलाई सीमा सुरक्षा बल मात्र हेर्न गोर्खा बटालियन सेनासहित 4-5 हजारको सङ्ख्यामा सुरक्षाकर्मी राखेको बताएका छन्। त्यसको काउन्टरमा हामीले सुरक्षाकर्मीलाई विन्यास गरेका छौँ। जहाँ जान भारतबाट जानुपर्ने भएकाले हामीले सबैभन्दा अगाडि बाटो बनाउनुपर्ने गृहमन्त्रीले बताउनु भएको छ। सीमा समस्यालाई सरकारको हल्काफुल्का रूपमा लिइरहेको छ। के गर्ने हो, कसरी जाने हो, प्रतिपक्षको सरकारलाई कसरी पुरा समर्थन छ, 2/3 बलियो सरकार भन्ने तर के भइरहेको छ भन्ने विषयमा पनि सरकार कानमा तेल हालेर बसिरहेको उहाँको भनाइ छ। नेपाली सेनालाई छिटोभन्दा छिटो सीमामा परिचालन गरियोस् र नेपाली भूमि फिर्ता ल्याइयोस् भन्नेमा सत्तारूढ दल पनि अगाडि बढेको देखिन्छ। केही जानकारी नदिने सरकारले कूटनीतिक प्रयास गरेको छ कि छैन भनेर पनि थाहा छैन। के काम गरिरहेको छ, उठाइहालेको छ कि छैन भनेर हल्का फुल्का रूपमा लिइरहेको छ। विषम 1816 को सुगौली सन्धिपछि विभिन्न समयमा नक्साले भारतको प्रकाशित गर्दै आएको छ, जसमा महाकाली नदी पूर्वको भाग नेपालको हो भनेर स्पष्ट रूपमा देखिएको छ र यसका लागि नडराइकन त्यस ठाउँमा नेपाली सेना परिचालन गरी आफ्नो भूभाग फिर्ता ल्याउनमा छिटोभन्दा छिटो अगाडि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। विज्ञहरूको सुझाव अनुसार छिटोभन्दा छिटो त्यस ठाउँमा नेपाली सेना परिचालन गरियोस् र आफ्नो भूमि बचाउका लागि नेपाली सेनाले आफ्नो कदम चाल्नुपर्ने समेत विज्ञहरूको खुलासा छ। चीनसँग भएको युद्धका बेलादेखि भारतले नेपाली भूमि मिच्दै आएको छ। 2009 मा प्रधानमन्त्री मातृका प्रसाद कोइराला गल्तीले नेपालको पश्चिमी सिमानामा भारतीय सेनाको चेकपोस्ट राख्न दिएका कारण 3 वटा अहिले 8 वटा पुगेका छन्। हामीले त्यहाँ नेपाली सुरक्षाकर्मी राख्न किन सकेनौँ? अहिले विषय तातेको बेला फलाम तातेको बेला पिट्नुपर्छ भने जस्तै अहिले समस्या समाधानका लागि पहल गर्नुपर्छ। यसलाई निर्मातापूर्वक अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। 800 बढी सीमा स्तम्भ धेरै गायब भएका छन्। यसलाई कसरी समाधान गर्ने यो ख्यालको विषय होइन, अब यसलाई समाधान गरेर जानुपर्छ। कोटी नाभी र गुन्जी गाउँमा भारतले जबरजस्ती भारतीय नागरिकता दिएको छ। सरकारले आफ्नो नागरिकताको सुरक्षा गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सीमाको अवस्था के छ त्यसको अनुगमन तथा निरीक्षण गर्नुपर्ने सरकारहरूलाई जोड दिएका छन्। नेपालको हस्तक्षेप गरेको भूभाग राखेर नयाँ नक्सा बनाउन केले रोक्यो भनेर प्रश्न समेत गर्न थालिएको छ। सरकारको तर्फबाट अतिक्रमण भएको भूमिबारे के भएको छ, सरकारबाट विशेष दूत पठाउने कुरा फेरि हुने हो कि होइन भन्ने कुरा पनि आउँछ अनि सरकारका प्रवक्ताबाट होइन भन्ने कुरा पनि आउँछ। यसले कूटनीतिक रूपमा कमजोर भइरहेको बताइएको छ। दार्चुलाका कालापानीका जनता आफ्नो क्षेत्रबाट अर्को ठाउँमा जान भारतीय सेनाको अनुमति लिनुपर्ने यो कस्तो विडम्बना भइरहेको छ। त्यहाँ हामीले पक्की बाटो नबनाए पनि घोरेटो बाटो त बनाउन सकिन्छ। हामीले हाम्रो भूभाग सुरक्षाकर्मी त राख्न सकिन्छ नि, हाम्रो तर्फबाट गर्न सकिने काम पूरा गर्नुपर्छ नेपाली सेनाको भनाइ छ।
नेपालको नक्सामा नेपालको प्रतीक चिन्ह नेपालको भूभाग हटाइएको प्रतीक चिन्ह बनाउनलाई कारबाही गर्नुपर्छ। यो हल्काफुल्का कुरा होइन। नेपालको हस्तक्षेप गरेको भूभाग राखेर नयाँ नक्सा बनाउन केले रोक्यो? भारतसँगको वार्ताले भारतले हामीलाई केले रोक्यो? यत्रो जनमत प्रमुख प्रतिपक्ष साथ दिइरहेको छ, हाम्रो समर्थन छ भनेर दुवैले जनाउँदै आफ्नो देशको सीमा रक्षा र देशको पुरातात्विक रूपमा अगाडि बढाउन कसले रोक्यो भनेर प्रति प्रश्न समेत गरिरहेका छन्। अतिक्रमण गरेको भूमिबाट भारतीय सेना हट्नुपर्छ। अबको समय नेपाली सेनाले अगाडि बढाउनुपर्छ र नेपाली जनता ठूलो जनमत दिएको सरकारले भारतले पूर्वदेखि पश्चिमसम्म अतिक्रमण गरेको भूभाग फिर्ता गर्नुपर्छ। यसका लागि नेपाली सेनालाई नै एक्सनमा उतार्नुपर्छ। नेपाल र भारतबीच भइरहेका सीमा समस्या समाधान गर्नुपर्ने जोड दिएका छन्। चीन र भारतको सीमा अध्ययन गर्न समितिले बनाउन भनिएको थियो, यो कहाँ पुग्यो थाहा पाउन सकिन्छ कि? मन्त्रीज्यू कुरा गर्ने हो कि होइन? नगर्न कामले आफ्नो हात तल पार्न सक्छ। जे गर्न सक्छ गरौँ, कुरा मात्र गर्ने हो, तर केही नगर्ने भारतसँग छलफल गर्न कठिनाइ हुन्छ। सीमा विवाद भारतले पनि स्वीकार गरेको छ। अब जसरी हुन्छ हामी अगाडि बढ्नुपर्छ। दुई देशबीच सीमा विवाद हुनु अनौठो होइन। कालापानी र सुस्ताको सीमा विवाद भारतले पनि स्वीकार गरेको छ। विषम 1816 को सुगौली सन्धि र 1950 को सन्धि र यसअघिका सन्धि खारेज भएको छ। ब्रिटिसले भारत छोडेको बेला नेपालको नक्सा कस्तो थियो त्यो हेर्नुपर्ने बताइएको छ। त्यसबारे नेपालको त्यति बेलाको धारणा हेर्नुपर्छ। सन् 1962 मा महेन्द्रले शासन हातमा लिएपछि 2006 मा टोनी हेगेन फाउन्डेसनबाट नेपालको नक्सा निकालेको छ। त्यसमा लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा नै छैन। 1962 मा भारतले नक्सा जारी गरेको थियो। त्यसबेला नेपाल भारतलाई कुनै प्रश्न पठाएको छैन। 1962 मा अगाडिको किताबमा लिपुलेखको नक्सामा छैन। त्यो बेला राजेन्द्र महेन्द्रको सरकारले भारत सरकारलाई सुरक्षित गराएको छ कि छैन? नेपालले भारतको सीमा मिचेको कुरा आइरहेको छ। यो कुरामा छिटोभन्दा छिटो निष्क्रिय हुनुपर्ने दबाव भइरहेको बेला नेपाल र भारतबीच सीमा समस्या समाधानकै विषयमा कुरा उठिरहेको बताइएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्याको हल गर्नुपर्ने विषयमा पनि नेपाल र भारतबीच दिन प्रतिदिन कुरा उठिरहने विज्ञहरूको भनाइ छ। नेपाल पक्षबाट भारतीय पक्षलाई दिन प्रतिदिन भारतका लागि आह्वान गरिए पनि वार्ता बस्न अस्वीकार गरिरहेको छ। नेपाल र भारतबीच सीमा विवाद समाधान गर्नुपर्ने विषयमा जोडतोडले माग उठिरहँदा नेपाली पक्षबाट भारतले कुनै पनि पहल नथालेको बताइएको छ। भारतले आफ्नो थिचोमिचोकै लागि अगाडि बढाइरहेको र यस विषयमा छिटोभन्दा छिटो नेपाली सेनालाई नै कालापानी क्षेत्रको विवादित क्षेत्रमा पठाउनु पर्ने विज्ञहरूको धारणा छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।